उसले अरूलाई ठगेर अथवा उसले त्यस्तो किसिमको औषधिहरू अथवा कुनै पनि तत्त्वहरूको सेवन गरेर उसले मेडल प्राप्त गर्छ अथवा कुनै पनि अरू पुरस्कारहरू प्राप्त गर्छ भने त्यसलाई चाहिँ डोपिङ गरेको पाइएको पाइन्छ हजुर. अहिले हाम्रो नयाँ नेसनल गेममा चाहिँ जुन पोखरामा अहिले सम्पन्न हुँदैछ यसमा चाहिँ के नेपाल सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषदको तर्फबाट ओलम्पिक कमिटी अफ नेपालको तर्फबाट डोपिङलाई चाहिँ कसरी हेर्ने यो एउटा तपाईँहरूको एउटा टिमलाई चाहिँ केही सर्कुलेट म्यासेज भएको छ? ठिक छ. हो त हजुरले भनेको जस्तै कस्तो छ भन्दाखेरि अहिले हाम्रो नेपालमा हाम्रो चाहिँ नेसनल एन्टी डोपिङ अर्गनाइजेसन गठन नभएको अवस्थामा यो डोपिङ सम्बन्धी सबै अधिकार चाहिँ हाम्रो नेपाल ओलम्पिक कमिटीलाई दिएको छ र अहिले नाइन्थ नेसनल गेम अन्तर्गत चाहिँ हामीले अहिले हाम्रो स्पोर्ट्स काउन्सिल नेसनल स्पोर्ट्स काउन्सिल र हाम्रो नेपाल ओलम्पिक कमिटीसँगै बसेर हामीले अहिले केही डोपिङ टेस्टहरू चाहिँ हामीले गर्दैछौँ.